सो त्यही हो गाइज। अनि तपाईँहरूको हिजोको होली चाहिँ कस्तो भयो यसो कमेन्ट गरिदिनु होला। त्यही आज बजारमा खासै काम चाहिँ थिएन, यसो कपाल काट्यौँ भनेर गर्मी लाग्यो नि त। यहाँ मन्दिर छ श्री हरिचन्द्र सत्यदेव मन्दिर। रक्षा गरून् रक्षा आजको दिन रक्षा गरून्। सो गाइज चाहिँ अहिले म घर जान लाग्यो, कपाल स्कुल काट्यो। अन्तिम एन्ड फाइनल लुक यही हो होइन। क्या रहे हैं कौन है क्या रहे हैं जहिले नि सुतिरहँदो रहेछ मलाई। यहाँ क्या रहेछ काट्दै डर रहेछ। हेलो नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो एनदर भिडियो। आइफ सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम ठिक छु, फिट एन्ड फाइन छु, सकुशल नै छु, ह्यान्डसम नै छु होइन। सो आज चाहिँ म आजको भिडियो चाहिँ के को लागि भनेर तपाईँले थाहा पाइसक्नु होला टाइटल र थम्बनेल हेरेर। आज चाहिँ म कपाल काट्न जाँदैछु। लास्टै ठुलो त के हो नि झ्यापल्ले भयो क्या, गर्मी नै लाग्यो। अनि गर्मी लासी चाहिँ लास्टै जाउँदो रहेछ कपाल पाल्न। सो त्यही भएर म आज चाहिँ बजार जान लाग्यो कपाल काट्नको लागि। सो त्यही हो, अहिले चाहिँ यस्तो ट्याक्कै यहाँ डाँडामा यसो भ्यू हेर्दै, भ्यू के हेर्ने यार आज यस्तो बादलै बादल लाग्यो तर घाम लाग्यो क्या। सो त्यही हो, अब जाम अब के हुन्छ। अब बजारमा चाहिँ हान्न सक्दिनँ होला भ्लग, अब बजारमा त लाज लागिहाल्छ। त्यही हो, अब पसलमा चाहिँ हानिन्छ होला त्यो कपाल काट्ने ठाउँमा चाहिँ। सो त्यही हो गाइज। अनि तपाईँहरूको हिजोको होली चाहिँ कस्तो भयो यसो कमेन्ट गरिदिनु होला। त्यही आज बजारमा खासै काम चाहिँ थिएन, यसो कपाल काट्यौँ भनेर गर्मी लाग्यो नि त। अनि यस्तो झ्यापुल्यो अब लास्ट औडा हुँदो रहेछ कि कपाल उसपछि त लास्टै। त्यही हो। अनि यहाँ हेर्नु न एक्कासी के भयो यार, यहाँ लास्टै घाउ आइदिएको ओठमा। यसो केहीले किस खाइदियो होला ओठमै आइदियो कि। त्यही हो, अरू त खासै केही छैन। कपाल चाहिँ म कस्तो काट्छु नि खै थाहा छैन, वहीँ गर्छु हुन्छ। अब बजार जाऊँ अब एकैचोटि म उता टावरमा बसी गर्छु, टावरको भ्यू। सो अब टावर पनि के हेर्ने अरे जम्मै भ्लगमा टावरै टावर छ। सो त्यही अब त्यही पनि देखाइदिउँ यसो भ्लगमा होइन। सो त्यही अब जाउँ अब टावरमा बसी गर्छु तपाईँहरूलाई। सो गाइस यहाँ चाहिँ शिवजीको मूर्ति बनाएको रहेछ। शिवजीको मूर्ति चाहिँ किन बनाएको चाहिँ यहाँ चाहिँ शिवरात्रिमा बरु मेला लाउँथ्यो कि ठुलो खतरा मेला हुन्थ्यो। सो त्यही भएर बनायो होला शिवजीको मूर्ति। यहाँ चाहिँ हिजो के को प्रोग्राम थियो यहाँ टावरमा हिजो, त्यो होलीको लागि होला प्रोग्राम भएको चाहिँ हिजो। यहाँ कागहरू देख्न सक्नुहुन्छ के खाइरहन्। सो त्यही यहाँ मन्दिर छ श्री हरिचन्द्र सत्यदेव मन्दिर। रक्षा गरून् रक्षा आजको दिन रक्षा गरून् हरिचन्द्र देवले। सो टावर आइसकेँ म फाइनल्ली। यही हो टावर भन्ने चाहिँ। अझै बिस्तारै हिँड्नुपर्छ, कपालहरू नि भेट्न सक्छन् कि हाँसेर बसिहाल्न सक्छन्। सो त्यही हो, यहाँ बेसरको भ्यू हेर्न सक्नुहुन्छ। यो कति देखाउने हो बेसी सहर म्युनिसिपालिटी। अनि यो सर बेसरको भ्यू म कपाल काट्ने ट्याक्कै त्यही हो नदेखेँ नि त यहाँ। सो त्यही हो, अब हेरौँ मौसम चाहिँ घाम लाग्यो। सजी ग्राउन्डमा के ए त्यहाँ पहिले 23 गतेबाट क्या लमजुङ मौसम भन्थ्यो, ठाउँ बनाउनु लाग्यो रहेछ। फलेको छ त्यो के बनाउनु होला त्यो ग्राउन्डमा हेर्नु नि, ग्राउन्डमा के छ होला त्यो फलेको छ कि सायद त्यही लमजुङ मौसमको लागि होला। 23 गतेबाट हुन्थ्यो कि त्यहाँ लमजुङ मौसम चाहिँ 23 गतेबाट सुरु हुन्छ भन्थ्यो, त्यसको लागि होला। त्यही अब जाम अब बेसर बजार नआएको 1 महिना भयो थियो।
1 महिनापछि फाइनली बेस्तर बजार आइएको छ। सो टावरको भ्यू यही हो। टावर चाहिँ कति देखाउने यार यो टावर। अनि म आएको चाहिँ उता हो सौर्य भ्यू देख्न सक्नुहुन्छ। सधैँ अब बजारमा चाहिँ खै लाज लाग्छ यार बजारमा क्यारे हान्ने यो ब्लग गाह्रो छ गाह्रो। सधैँ अब भिड छ कि यहाँ फेरि यहाँबाट गुल्ट्यो भने चाहिँ सिधै वहाँ टक्कै त्यो ग्राउन्डमा सजिलोमा पुगिन्छ। त्यही अब चाहिँ अब म एकैचोटि बजार गसी भन्छु तपाईँहरूलाई है। बजार गसी भन्छु अब हेरौँ के किन्छ लेट्सी के किन्छ अब देखाउने छु म तपाईँहरूले। जे भयो नि तपाईँहरू मेरो साथमा हुनुहुन्छ हेरिदिनु होला। अहिले चाहिँ म कपाल काट्ने पसलमा आएर ट्याग जुम गरेर देखाउँदैछु तपाईँहरूलाई। ल कहाँ होला यो ल ल ल के अरे होला सोनी यसो उतापट्टि हेरेको उतापट्टि पनि मै देखिन्छु। सो गाइस अहिले चाहिँ म घर जान लाग्यो कपाल सपाल काटेर। अन्तिम एन्ड फाइनल लुक यही हो होइन। यस्तो छ यो पछाडिको जम्मै काटेको गर्मी गरेर लास्ट पसिनै पसिना हुने क्या हप बनाउने। त्यही भएर पछाडिको जम्मै स्लो हानिदियो क्या अब कस्तो देखिया भन्नेको। त्यही भएर चाहिँ पिरो खाँदै यसो गर्मीमा डेन्जर गर्मी भयो यार जसले। त्यही भएर त्यो पसलमा हान्छु भनेको भ्लग हान्न पाइँदैनौ भनेको भने अनि त्यही भएर हान्ने। ठिक्क चाहिँ घर जाँदै हो सबै कामहरू भ्याएर घर जान लाग्यो ट्याक्कै पिरो खाएर। अब एकैचोटि घर गएर भेटौँ तपाईँहरूले। त्यही हो। घर आउने बित्तिकै पानी परिदिइरह्यो अब यस्तो पानी परिदियो। अनि अहिले चाहिँ अब खाजा खान लाग्यो हामी। चाहिँ मैले लिएर आएको थिएँ कि बजारबाट मोमो र चाउमिन। अब खाजा खाएर अनि बोलाइ राख्नु गुवाले खानु दुईटा चाउमिन आएको थियो अहिले लिएर आइजानेर अब खाजा खाऊँ अनि अब भेटौँ अब सायद अब तल भेडै लिन जानुपर्छ होला जेठ्यामाले बोलेको सधैँ अब खाजा खाँसी उतै तल जानुपर्छ होला। सो गाइस अहिले चाहिँ म यहाँ तल जान लाग्यो भेडै लिन। अब फोन गरेर बोलाइसक्यो अनि त्यही भएर भेडै लिन जान लाग्यो। यता छ हाम्रो सुनिल भाइ। हेलो ठिक छ। जहाँ एक्जाम कस्तो भएको नि ठिकै ठिकै हो ए गर्नु पर्यो नि ठिकै होइन एकदम राम्रो गर्नु पर्यो क्या यो फाइनल एक्जाम हो। त्यही भएर राम्रो गर्नु पर्यो ठिकै होइन अब कस्तो गरेर त्यही हो। अब एकछिन यहाँ तल गाउँमा गएर बस्छौँ अनि जानु पर्ला तल भेडै लिन चाहिँ। त्यही हो। अब यता यो के अरे अनिल के अरे जहिले नि सुतिरहँदो रहेछ म आउँदा। जाने चाहिँ यहाँ के अरे यता हेर्नु अन्त नि त म उतै तल भेडै लिन जानु लाग्यो। कसको जेठ्यामाको यसो ऐनामा चाहिँ यस्तो देखिन्छ कता बाङ्गो भएछ यस्तो कपाल कस्तो कपाल आजको झ्याउ लाग्यो साइनरको केटाहरूको मेडल यहाँ छ। अनि एक्जाम कस्तो भयो नि त खालि म आएर चाहिँ यस्तै हुन्छ चाहिँ के पढे जस्तो मैले सामाजिकको हल्का बर्थडे आज सामाजिक गरिदियो अरे अब भोलितिर के गर्नु अब कति दिन छ भोलि पर्सि गरेर भोलि पर्सि मात्रै लास्ट सुत्यो अब। त्यसपछि हामी चाहिँ उता सुन्दर बजार हो र धुरा डाँडा गइन्छ अनि उता तुर्लुङगढी पुगिन्छ घडी सधैँ अब त्यहाँ मेरो सब्सक्राइबरहरूले त्यहीँ भेट्न आउनु होला। अब त्यहाँ तुर्लुङको सब्सक्राइबर कोही पनि छैन मिसी लिएर आएको छ नि मिसी तल कि माथि दुबईतिर गीत बजार यसले त्यो कपिराइट हान्ने नि कपिराइट आउन गीत बजार आउँदैन के हुन्छ केही नि होइन आउँछ
सानो लगेको चस्मा छ अब यो चस्मा लगाइदिउँ न त कति वर्ष बुझ्नु नफुगेको ढिलो अनि ओ नाइस फेरि यो भ्लग यार अस्ति नै हालेको है चटपटको के फेरि चटपट भ्लग अहिले चाहिँ हाल्नु पाएँ अहिलेसम्म हालेन अब नहाल्ने अब नहाल्ने हाले नि त त्यसरी अब के अन्त कपाल बोलाइरहेको थियो अब भेडा लिनु यो टी सर्ट खतरा रोमन रिङ्स छ लुगा राख्नु सधैँ अब कपाल काट्न लाग्छ अब यसको कपाल काट्नु पर्यो आज त भिडियो बना त यसको कपाल काट्नु कति बसी गरेँ बस्या सुत्या अल्छी गऱ्यो कामै नरहेछ नि के फ्री फायर त्यहाँ माथि आइज नि बरु माथि बिसकेर गऱ्यो आज त यो कपाल काटेको भिडियो बना त छैन आएन त सधैँ अब सुनिल भएको कपाल काट्यो भने अब तल जानुपर्छ भेडा लिनु ल त्यही हो सबै जब चाहिँ कस्तो चार्ज चाहिँ डर रहेछ है जिरो स्लो भन्ने कैँची पनि चाहिन्थ्यो त छैन टालेको थियो त हल्का नजिक आइदिनु नजिक टाउकोमा देख यसको चाहिँ जिरो हान्ने होइन स्लो हान्ने होइन हान्छ कि रियामा हानेर जिरो हान्ने नि त रियामा हानेर जिरो हान्ने नि त तान्दैन कि त्यहाँ यता पछाडि घुम्न नहल्लिकन यस्तो देखा नहल्लिकन घुम्नु हल्का घुम सुनिल भाइको कपाल चाहिँ स्लो भन्ने हुन्थ्यो यस प्रकारको भएछ यहाँ कैँची नभएर बहिनी गयो लिनलाई सो अब यो चाहिँ कैँचीले मिलाउनु पर्छ क्या ट्याक्क अनि यस्तो दामी देखिन्छ यता हेर्दा अगाडिको छटाउने होइन है सो त्यही हो यहाँ कैँचीले मिलाएपछि चाहिँ दामी देखिन्छ सो अब यो पुरै कट हानिसकेपछि देखाउँछु है त तपाईँलाई फाइनल लुक्स कस्तो हुन्छ गाइज यहाँ कपाल काटेर पनि भ्याइयो होइन अब यहाँ अन्तिम एन्ड फाइनल लुक्स हेरौँ न सुनिल भाइ कस्तो देखियो ट्याक्क होइन लुक्स चाहिँ हेर्ने म सिनेमेटिक देखाउँछु है तपाईँलाई कस्तो छ भनिदिनु होला है सो दामी देख्छ सो गाइज भेडा लिन जाने भनेको जेठियामाले फोनै गर्नु भनेको घर आइसक्नु भएछ कि खै थाहा भएन सो अब त्यो तल गाउँमा बसेर अब घर जान लाग्यो अब चाहिँ फोनै गर्नु भएन झन् भेडा लिन बोलाउँछु भन्नुभएको थियो अब फोन गर्नु भएन सो त्यही अब घर बसी भेटौँ न गाइज म चाहिँ घरमा आइसकेँ घरमा आएर अब यतिकै पल्टिन लाग्यो सधैँ आजको लागि यो ब्लग चाहिँ यतितिर इन्ड गर्न चाहन्छु नानीहरूले च्यानल सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला र यति भन्दै आजको लागि ब्लग यतितिर इन्ड गर्न चाहन्छु हस्त जय नेपाल।